हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 9 केमिकल रियाक्सन्सको बारे हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले विभिन्न प्रकारको केमिकल रियाक्सन्सहरूको बारेमा हेर्यौँ, जस्तै डिस्प्लेसमेन्ट रियाक्सन, एडिसन रियाक्सन, डिकम्पोजिसन रियाक्सन र न्युट्रलाइजेसन रियाक्सनको बारे हेर्यौँ। त्यहाँनिर कसरी रियाक्सन हुँदो रहेछ, तिनीहरूले कस्तो प्रोडक्ट फर्म गर्दो रहेछ, कस्तो रियाक्टेन्ट्सहरू हुँदो रहेछ भन्ने कुरा हेर्यौँ। सो एकचोटि त्यो भिडियो पनि हेर्नु होला। र आज चाहिँ हामी स्केलेटल केमिकल रियाक्सनदेखि हाम्रो कुरा सुरु गर्न लागिरहेछौँ है। सो स्केलेटल केमिकल रियाक्सन। सो स्केलेटल केमिकल रियाक्सन भनेपछि के हो त भन्दाखेरि कुनै पनि हामीले वर्ड इक्वेसन हैन के गर्छौँ त, वर्ड इक्वेसनलाई एउटा वर्डको फर्ममा जब हामी इक्वेसन लेख्छौँ त्यो भनेको वर्ड इक्वेसन हो। जस्तै हाइड्रोजन प्लस अक्सिजनलाई हामी के लेख्छौँ त, वाटर भनेर यसरी लेख्छौँ। यहाँनिर हामीले अरू केही पनि फर्ममा लेखेका छैन, हाइड्रोजन र अक्सिजन रियाक्ट भएर वाटर बन्छ। यो चाहिँ वर्ड इक्वेसन भयो हैन। त्यसै गरी एउटा केमिकल इक्वेसन जब हामी लेख्छौँ, केमिकल इक्वेसन अथवा यसलाई चाहिँ फर्मुला इक्वेसन भनेर पनि भन्छ, त्यति बेला हामीले हाइड्रोजनको मोलिक्युल H2, अक्सिजनको मोलिक्युल O2 ले के दिन्छ भनेर लेख्छौँ त, H2O भनेर लेख्छौँ हैन। तर यहाँनिर चाहिँ हामीले के हो त भन्दा यिनीहरूलाई ब्यालेन्स गरेको छैन। जस्तै यहाँनिर हेर्नु त, यतापट्टि दुईटा हाइड्रोजन छ, यहाँ पनि दुईटा हाइड्रोजन छ, यो कुरा ठिक छ। यहाँनिर दुईटा अक्सिजन छ, यतापट्टि एउटा अक्सिजन छ। सो यसरी त ब्यालेन्सिङ त हुँदैन। दुईटा अक्सिजनबाट एउटा अक्सिजन आयो भने एउटा अक्सिजन कता हरायो हैन। सो जब हामी यस्तो फर्ममा इक्वेसन लेख्छौँ, ठिक छ, यसले हामीलाई केमिकल रियाक्सन कसरी भयो भनेर त दिँदैन, तर के आउँदो रहेछ त, केबाट के आउँदो रहेछ, के रियाक्टेन्ट्स दिँदाखेरि के प्रोडक्ट्स आउँदो रहेछ भनेर त दिन्छ। तर यहाँनिर के भएको छ, एक अर्का साइडमा दुईटा साइडमा हामीले ब्यालेन्सिङ गरेको छैन हैन। सो यस्तो टाइपको इक्वेसनलाई चाहिँ के भन्छ त, स्केलेटल केमिकल इक्वेसन अथवा स्केलेटल केमिकल रियाक्सन भनेर भन्छ। सो यसलाई डिफाइन गर्दाखेरि हामी के लेख्छौँ त, द केमिकल इक्वेसन in which the total number of atoms of each element in reactant and product is not equal। ठीक छ, रियाक्टेन्टमा जति नम्बर अफ एटम्स छ, इच इलिमेन्टको जति नम्बर अफ एटम्स छ, प्रोडक्टमा चाहिँ त्यति इक्वल छैन। रियाक्टेन्ट र प्रोडक्ट साइडमा नम्बर अफ एटम्स इक्वल छैन भने त्यसलाई चाहिँ के भन्छ त हामीले, इट्स कल्ड एन अनब्यालेन्स्ड केमिकल इक्वेसन और स्केलेटल केमिकल इक्वेसन भन्छौँ हामी। ठिक छ, स्केलेटल केमिकल इक्वेसन भन्छौँ। सो डिफिनेसनले नै के काफी छ त भन्दा, यदि रियाक्टेन्ट र प्रोडक्ट साइडमा हाम्रो एटम्स जुन इलिमेन्ट्सहरू प्रेजेन्ट छन् तिनीहरूको एटम्सको नम्बर चाहिँ इक्वल छैन भने त्यति बेला हामी त्यसलाई स्केलेटल केमिकल रियाक्सन, स्केलेटल केमिकल इक्वेसन अथवा अनब्यालेन्स्ड केमिकल इक्वेसन भन्छौँ। ठिक छ, सोच्नुस् कि तपाईले एउटा केमिकल रियाक्सनलाई जनाई मात्रै राख्नु भएको छ, या रियाक्सन भयो भनेर, तर कति एमाउन्टमा भयो, कुन इलिमेन्ट कति एमाउन्टमा युज भयो भन्ने कुराहरू तपाईले लेख्नु भएको छैन। जस्तै यसको एउटा सर्टेन एक्जाम्पल हामी लिन सक्छौँ। सोडियम भनेको Na हुन्छ, क्लोरिनलाई हामी क्लोरिनको मोलिक्युलमा लेख्छौँ। ठिक छ, यो कुरा चाहिँ तपाईले के याद गर्नुपर्छ भने, हाम्रो नेचरमा प्रेजेन्ट हुँदाखेरि हाम्रो जुन इलिमेन्ट्सहरू छन्, जुन इलिमेन्ट्सको एटम्सहरू छन्, तिनीहरू चाहिँ यसरी मोलिक्युल दुईटाको फर्ममा हुन्छ, सिंगल फर्ममा हुन सक्छ, तीनटा जोडिएर बनेको हुन्छ। हो त्यो कुराहरू तपाईले याद गर्नुपर्छ। तपाईले फ्री स्टेटमा क्लोरिनलाई एउटा Cl एटम मात्र भेट्न सक्नु हुँदैन, उसले चाहिँ अर्को क्लोरिनसँग के गरेको हुन्छ त, एउटा कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। हाम्रो बोन्डिङको बारे बुझ्नको लागि तपाईले हाम्रो च्याप्टर 8 को भिडियोजहरू हेर्नु होला। ठीक छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के हो
त्यहाँनेरि हुने सिंगल बोन्ड, डबल बोन्ड, ट्रिपल बोन्डहरू भनेको के हो त्यहाँनेरि एकचोटि हेर्नु होला है। सो NaCl2 हुँदाखेरि सोडियम र क्लोरिन रियाक्ट हुँदा यसले सोडियम क्लोराइड दिन्छ। ठिक छ, यो रियाक्सनमा केही पनि गल्ती छैन। सोडियम र क्लोरिन रियाक्ट हुँदा सोडियम क्लोराइड दिन्छ। तर अब एटम्सको नम्बर गनौँ त सोडियम एउटा यहाँ छ, यहाँ एउटा सोडियम ठिक छ। यहाँनेरि दुईटा क्लोरिनको एटम छ, मोलिक्युलको फर्ममा भएर बसेको छ, तर के छ त दुईटा क्लोरिनको एटम छ। यहाँनेरि के छ एउटा छ। सो यो के भयो त स्केलेटल भयो, किनभने रियाक्टेन्ट साइडमा तीनटा मोलिक्युल छ, यहाँनेरि तीनटा एटम्स छ, यहाँनेरि दुईटा एटम्स छ। मैले टोटालिटीमा भने सो यहाँनेरि ब्यालेन्सिङ भएन। त्यसै गरी अर्को एक्जाम्पल हामी के दिन सक्छौँ, नाइट्रोजन र हाइड्रोजन रियाक्ट हुँदा के भन्छ त यसले चाहिँ अमोनिया दिन्छ। NH3 भनेको चाहिँ के हो अमोनिया हो है। फेरि गरौँ त यहाँनेरि हेर्नुहोस् त यहाँनेरि चारवटा एटम छ जम्मा, यहाँनेरि पनि चारवटै एटम छ। अरे मिलेको क्या हो। तर फेरि गर्नुहोस् है, नाइट्रोजनको दुईटा एटम छ, हाइड्रोजनको पनि दुईटा एटम छ यहाँनेरि। तर यहाँनेरि के छ त नाइट्रोजनको एउटा एटम छ र हाइड्रोजनको कति छ तीनवटा एटम छ। सो नाइट्रोजन त कन्भर्ट भएर हाइड्रोजन त हुन सक्दैन हैन, किनभने नाइट्रोजनमा जुन प्रोटोन र न्युट्रोनहरू छन् त्यो कन्भर्ट भएर यहाँनेरि हाइड्रोजन हुन सक्दैन। हाइड्रोजनमा कन्भर्ट भए पनि यहाँनेरि पहिले दुईटा हाइड्रोजन छ, एउटा हाइड्रोजन बनाउन त एउटा प्रोटोन भए पुग्छ। तर नाइट्रोजनको एउटा एटममा त कतिवटा प्रोटोन हुन्छ, 7वटा प्रोटोन हुन्छ, सायद 7वटा न्युट्रोन हुन्छ हैन। सो 7वटा न्युट्रोन कहाँ गयो, त्यतिकै हावामा त जाँदैन। सो यो पनि एउटा स्केलेटल केमिकल इक्वेसन भयो। त्यसै गरी अर्को हामीले हेर्नुपर्ने जिंक Zn भनेको जिंक प्लस हाइड्रोक्लोरिक एसिड, यो मिक्स भएर के भन्छ त ZnCl2, यो भनेको जिंक क्लोराइड र हाइड्रोजन भन्छ। अब यहाँनेरि गर्नुहोस् जिंक एउटा एटम छ, यहाँनेरि पनि एउटा छ, यहाँनेरि हाइड्रोजन एउटा एटम छ, हाइड्रोजनको दुईटा एटम भयो, क्लोरिनको एउटा एटम छ, यहाँनेरि क्लोरिनको दुईटा एटम भयो। सो यसरी पनि के बुझिन्छ त कुनै पनि एलिमेन्टहरु यहाँ ब्यालेन्स भइरहेको छैन। जिंक बाहेक अरु सबैको नम्बर के छ त डिफरेन्ट छ। सो हामीले केमिकल रियाक्सन भयो भनेर त बुझ्यौ। जिंक र हाइड्रोक्लोरिक एसिडलाई तपाईले कुनै एउटा बिकरमा कुनै एउटा बोतलमा हालेर गर्नुभयो भने यो बन्छ, तर कति एमाउन्टमा बन्छ त भन्ने कुरा पनि थाहा पाउनु इम्पोर्टेन्ट छ नि त। तपाईलाई जिंक क्लोराइड चाहिराख्न सकेको हुन सक्छ, त्यतिबेला के तपाईले यतिकै लेखेर हुन्छ त हुँदैन नि त। सो एउटा फिक्स्ड एमाउन्टमा बनाउनु छ भने त तपाईले केमिकलहरुलाई वेस्ट नगरी बनाउनु पर्ने छ नि त, एउटा सर्टेन एमाउन्टमा हाल्नु पर्ने हुन्छ। हो यस्तो कुराहरु चाहिँ स्केलेटल केमिकल इक्वेसनले दिइरहेको छैन। यसको लागि हामीले यसको सर्टेन ड्रब्याक्सहरु के छ त्यो कुरा हेर्छौं र ड्रब्याक्सलाई कसरी सुधार्न सकिन्छ हामी ठ्याक्कै यसपछि हेर्छौं। पहिलो कुरा skeletal chemical equation, it does not follow conservation of mass। ठीक छ, यसले चाहिँ conservation of mass फलो गरिरहेको छैन। यसको लागि तपाईले यही हाम्रो रिलेसन H2 + O2 भनेको H2O मा हेरौं। ठीक छ, यहाँनेरि जति मास छ यहाँ त्यो भन्दा कम मास छ, तर हामीलाई के थाहा छ त मास can neither be created nor be destroyed। मासलाई न बनाउन सकिन्छ न डिस्ट्रोय भनेको सायद भत्काउन सकिन्छ हैन। सो मासलाई न बिगार्न बनाउन सकिन्छ न भत्काउन सकिन्छ, जति छ त्यति नै रहन्छ भन्ने कुरा हो। तर हेर्नु त यहाँनेरि त एउटा अक्सिजनको मास त कता हरायो हैन, यहाँनेरि त एउटा मात्रै अक्सिजन आयो, अर्को अक्सिजन कहाँ गयो त हैन। सो यहाँबाट के बुझिन्छ भने हाम्रो स्केलेटल केमिकल इक्वेसनले के त कन्जर्भेसन अफ मास फलो गर्दैन। त्यसै गरी it does not tell about the ratio of reactants and product molecules को के भन्दैन त यसले रेशियो दिदैन। यदि ब्यालेन्स छ कुनै कुरा भने हामीले थाहा पाउँछौं कि यहाँ चाहिँ यति नम्बर अफ रियाक्टेन्ट्स रहेछ, यति नम्बर अफ प्रोडक्ट्सहरु रहेछ र यसरी हालियो भने चाहिँ यति एमाउन्टमा प्रयोग गरियो भने चाहिँ हामीले यति कुरा बनाउन सक्छौं। तर यहाँ आफै ब्यालेन्स छैन भनेपछि हामीले कति बनाउने, कति हाल्दा कति बन्छ भन्ने कुरा हामीलाई थाहा छैन
हैन। सो यस्तो कुरा भयो कि तपाईलाई चिया बनाउँदा कति चियापत्ती हाल्नुपर्छ, कति चिनी हाल्नुपर्छ त्यो कुरा थाहा भइरहेको छैन। त्यसरी त एउटा मिठो चिया बनाउन सक्नु हुँदैन नि तपाईले, हैन। तपाईले पानीको एउटा सर्टेन एमाउन्ट लिनु भएको छ, त्यहाँनेरि धेरै चियापत्ती हाल्नु भयो, चिनी पनि धेरै हाल्नु हो। चिया त अभियसली बन्छ, चिनी र चियापत्ती हालेपछि चिया अभियसली बन्छ पानीमा तपाईले हाल्नु हो भने। तर कति एमाउन्टमा हाल्दा चाहिँ मिठो बन्छ त भन्ने कुरा त थाहा पाउनु पर्छ नि। सो यहाँ पनि कति एमाउन्टमा हाल्यो भने चाहिँ एउटा राम्रो खालको हाम्रो प्रोडक्ट भेट्न सक्छ। प्रोडक्ट त त्यही हो, तर एउटा सर्टेन एमाउन्टमा हामीले चाहिरहेको हुन सक्छ, त्यो कुरा चाहिँ हामीले थाहा पाउन सक्दैनौँ। सो इट डज नट टेल अबाउट द रेसियो अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट मोलिक्युल्स। कति एमाउन्टमा रियाक्टेन्ट्स र प्रोडक्ट मोलिक्युल्सहरू बन्छ एक्ज्याक्टली भन्ने कुरा चाहिँ यहाँबाट भन्न सक्दैनौँ, ठिक छ। कस्तो कुरा भयो भने यहाँनेरि रियाक्टेन्ट्स भनेको हाम्रो चिनी चियापत्ती जस्तो भयो र कति मिठो चिया बन्छ भन्नु चाहिँ हाम्रो प्रोडक्ट्स जस्तो भयो है। सो त्यसै गरी थर्ड पोइन्टमा के छ त भने इट डज नट गिभ इन्फर्मेसन अबाउट the total number of atoms, of each element in reactants and products. सो कतिवटा एटम्सहरू चाहिँ एक अर्कासँग रियाक्ट गरिरहेछ भन्ने कुरा दिँदैन। हेर्नु त यहाँनेरि H2O2 H2 आयो। सो यस्तो कारण के देखिन्छ त एउटा अक्सिजनको मोलिक्युलले एउटा अक्सिजनको एटमले रियाक्ट गर्छ, तर यहाँ त O2 छ। सो कसरी रियाक्ट गर्छ, कति एमाउन्टमा रियाक्ट गर्छ भनेर हामीले एक्ज्याक्टली थाहा हुन सक्दैन। कतिवटा एटम्सहरूले एक अर्कासँग रियाक्ट गर्छ अथवा कतिवटा एटम्स थियो होला भन्ने कुराहरू हामी थाहा पाउन सक्दैनौँ, ठिक छ। अब यो सबै कुराहरूको लागि कन्जर्भेसन अफ मास पनि छैन, कति रेसियोमा रियाक्सन भएको छ त्यो पनि थाहा छैन। सो यसको लागि त हामीले कुनै पनि केमिकल रियाक्सनलाई ब्यालेन्स गर्नुपर्छ। जब हामीले ब्यालेन्स गर्छौँ तब हामीलाई सबै कुरा थाहा हुन्छ। ब्यालेन्स गरिसकेपछि के थाहा हुन्छ त कति बन्ने रहेछ यदि मैले यति कुराहरू प्रयोग गरेँ भने, अथवा कति बनाउन सक्ने रहेछु भन्ने कुराहरू थाहा हुन्छ। त्यसको लागि हामीले के बुझ्नुपर्छ त एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनको बारे बुझ्नुपर्ने हुन्छ, ठिक छ। ब्यालेन्स्ड केमिकल इक्वेसनको बारे चाहिँ हामीले नलेज हुनुपर्छ। सो स्केलेटल बनाइसकेपछि स्केलेटलको आफ्नै इम्पोर्टेन्स छ। तपाईले चाहिँ एउटा केमिकल रियाक्सनलाई केमिकल फर्मुलाको फर्ममा अथवा फर्मुला इक्वेसनको फर्ममा तपाईले रिप्रेजेन्ट गर्नुभयो। अब हाम्रो अर्को काम भनेको ब्यालेन्स गर्ने हो र ब्यालेन्स्ड केमिकल इक्वेसन त्यसकै लागि हो, ठिक छ। सो ब्यालेन्स्ड केमिकल इक्वेसन भनेको चाहिँ द केमिकल इक्वेसन in which the total number of atoms in reactants and products is equal. It's called के भन्छ त यसलाई एउटा ब्यालेन्स्ड केमिकल इक्वेसन भन्छ, ठिक छ। सो यदि रियाक्टेन्ट्स र प्रोडक्ट्समा प्रत्येक एलिमेन्ट जुन युज भएको छ, प्रत्येक एलिमेन्ट जुनले एउटा प्रोडक्ट फर्म गर्न मद्दत गरेको छ, त्यो दुईटा इक्वल भयो भने के हुन्छ त एउटा ब्यालेन्स्ड केमिकल इक्वेसन भन्छ है। सो ब्यालेन्स्ड केमिकल इक्वेसनले हाम्रो माथिको जे ड्रब्याक्सहरू त सबैलाई काटिदिन्छ। जस्तै यसले अब कन्जर्भेसन अफ मासलाई पनि फलो गर्छ। यसले चाहिँ कति रेसियोमा रियाक्टेन्ट्स युज भयो र कति प्रोडक्ट फर्म भयो त्यो कुराहरू पनि भन्न सक्छ। त्यसै गरी कति नम्बर अफ एटम्सहरू चाहिँ रियाक्सन गरिरहेको छ त त्यो कुराहरू पनि भन्न सक्छ। यसको लागि हाम्रो एउटा सिम्पल एक्जाम्पल H2 प्लस O2 भनेको H2O हुन्छ भनेर लिनुपर्छ। अब सिम्पली यसलाई ब्यालेन्स गर्नको लागि मैले के गर्छु त यहाँनेरि 2 अगाडि यहाँ लेख्दे, यहाँनेरि 2 लेखिदिए भने हेर्नु त चारवटा हाइड्रोजनको एटम दुईटा अक्सिजनको एटमसँग रियाक्ट भइरहेछ। यहाँनेरि प्रोडक्टमा पनि चारवटा हाइड्रोजनको एटम र दुईटा अक्सिजनको एटम छ हैन। सो अब यो के भयो त एउटा ब्यालेन्स्ड भयो।
यहाँनिर जतिवटा रियाक्टेन्ट्सहरू छन्, रियाक्टेन्ट्सको एटम्सहरू छन्, त्यति नै प्रोडक्ट्समा पनि एटम्स छन्। सो कन्जर्भेसन अफ मास फलो गर्यो। त्यसै गरी अब यहाँनिर एउटा रेसियो निकाल्न सक्यो। हाइड्रोजन र अक्सिजन हामीले रियाक्सन गर्यौँ भने, ठिक छ, सपोज अक्सिजनको भोल्युम V छ भने र हाइड्रोजनको भोल्युम हामीले ठ्याक्कै यसको डबल 2B बनायौँ भने हामीले चाहिँ यो दुईटा रियाक्ट गर्दाखेरि 2 भोल्युम अफ के पाउने रहेछौँ त, वाटर पाउने रहेछौँ। ठिक छ, बुझ्नुभयो? यहाँबाट के हुन्छ त भन्दाखेरि सपोज तपाईँले 2 लिटर हाइड्रोजन र 1 लिटर अक्सिजन तपाईँले रियाक्सन गर्नुभयो भने तपाईँले 2 लिटर वाटर चाहिँ 2 लिटर्स अफ वाटर पाउन सक्नुहुने रहेछ, हैन? यो कुराहरू भयो। त्यसै गरी 4 वटा हाइड्रोजनको एटम र 2टा अक्सिजनको एटम तपाईँले रियाक्ट गर्नुभयो भने तपाईँले 2 मोलिक्युल्स अफ के पाउन सक्नुहुने रहेछ त, वाटर पाउन सक्नुहुने रहेछ। सो यहाँनिर माथिको सबै प्रपर्टिजहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्यौँ। रेसियो अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स पनि भेट्यौँ। त्यसै गरी टोटल नम्बर अफ एटम्स अफ इच एलिमेन्ट इन रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स पनि हामीले भेट्न सक्यौँ है। ठिक छ, सो यति कुरा थाहा पाइसकेपछि हामीले अब ठिक छ, यो ब्यालेन्स त गर्नुपर्ने रहेछ, तर के ब्यालेन्स गर्नको लागि के मेथड छ होला त जुनले चाहिँ हामीले अलिकति ब्यालेन्स गर्न सजिलो होस्? छोटो छोटो रियाक्सन त म मजाले ब्यालेन्स गरौँला, तर धेरै नम्बर अफ रियाक्टेन्ट्सहरू छ र एकदमै जिगज्याग तरिकाले छ, हैन, रेडिकल्सको फर्ममा छ भने त्यति बेला चाहिँ मैले कसरी लेख्न सक्छु होला त? त्यसको लागि हामीले एउटा ब्यालेन्सिङ अफ अ केमिकल इक्वेसन भनेर हेर्नुपर्ने हुन्छ। ब्यालेन्सिङ अफ अ केमिकल इक्वेसन भनेको हामीले कुन मेथड युज गर्यौँ भने चाहिँ छिटो छरितो तरिकाले हाम्रो इक्वेसन चाहिँ ब्यालेन्स हुन्छ। हाम्रो जुन केमिकल रियाक्सन छ अथवा केमिकल इक्वेसन छ त्यसलाई सजिलो तरिकाले ब्यालेन्स गर्ने तरिका हामीले सिक्न गइरहेछौँ। सो जुन हाम्रो एटम्स क्यान नाइदर बी क्रिएटेड, सरी, मास क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड भन्ने चाहिँ हाम्रो डाल्टनको एटोमिक थ्योरी हो। जोन डाल्टन भन्ने मान्छेले चाहिँ यो थ्योरीहरू निकालेका थिए। सायद तपाईँहरूले डाल्टन्स एटोमिक थ्योरी पनि पढ्नुभयो होला, त्यहाँनिर विभिन्न पोइन्ट्सहरू छन्, हैन? पढ्नु भएन भने पनि तपाईँले क्लास 11मा यदि साइन्सलाई आफ्नो मेन फोकसको सब्जेक्ट लिनुभयो भने क्लास 11को केमिस्ट्रीमा तपाईँले डाल्टन्स एटोमिक थ्योरी सँगै रिलेटेड कुराहरू, विभिन्न कुराहरू पढ्नुहुन्छ र यो अझै तपाईँलाई खुलेर जान्छ केमिकल इक्वेसन भनेको के हो, कसरी लेख्ने भन्ने कुरा, हैन? तपाईँलाई बुझ्न मन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म तपाईँलाई रिसोर्सेसहरू प्रोभाइड गरिदिन्छु यसमा। सो केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने हामीसँग अहिले सिक्ने मेथड, अरू धेरै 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 मेथडहरू छन्। अहिले चाहिँ हामीले हिट एन्ड सक्सेस मेथड अथवा यसलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भन्छ। गर्दै जाने जे कति बेलासम्म मिल्दैन गर्दै जाने। यसको लागि चाहिँ तपाईँले एउटा पेन्सिल र इरेजर बोक्नु होला, किनभने धेरैचोटि बिग्रिन सक्छ, त्यसैले मेटाउँदै गर्नु। बल पनि लेख्दा अलिकति फोहोर हुन सक्छ, हैन? सो सुरुमा तपाईँले पेन्सिलले लेख्ने, पेन्सिलले दुईतिर रियाक्सन हेरेर यसो पेपर पछाडि गर्न खोज्ने, ब्यालेन्स भइसकेपछि अगाडि लेख्ने, अलिकति सफा देखाउनु पर्यो नि। सो यसमा हामीले के युज गर्छौँ त, हिट एन्ड सक्सेस मेथड अथवा यसलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भन्छौँ। हामी गरेको गरे हो त्यसरी गर्छौँ। सो यसको केही स्टेप्सहरू छन्, हैन? यसको स्टेप्सहरू के छन्, के कुराहरू चाहिँ एउटा रियाक्सनबाट म तपाईँलाई बुझाउन चाहन्छु है। सो रियाक्सन भनेको चाहिँ के छ त भन्दा, जब अमोनियम क्लोराइड, हैन, ठिक छ, मैले भनेको कुरा याद गर्नु होला एकछिन। अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड जब रियाक्ट हुन्छन् त्यति बेला के भन्छ त, क्याल्सियम क्लोराइड, अमोनिया र वाटर भन्छ। ठिक छ, एमोनियम क्लोराइड तपाईँलाई कसैले भन्यो जब एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड एक अर्कासँग रियाक्सन गर्छ त्यति बेला त्यसले क्याल्सियम क्लोराइड, अमोनिया र वाटर फर्म गर्छ। सुरुमा तपाईँले के गर्नुहुन्छ, त्यसको वर्ड इक्वेसन लेख्नुहुन्छ। ठिक छ, पहिलो कुरा तपाईँको फर्स्ट सक्सेस हुने बाटो भनेको एउटा तपाईँले वर्ड इक्वेसन लेख्नुहुन्छ, किनभने वर्ड इक्वेसन लेख्न जस्तो सजिलो केही छैन। उसले भन्यो के भन्यो त, एमोनियम क्लोराइड, ठिक छ, मैले यता मुनि लेखेँ है, एमोनियम क्लोराइड भन्न खोजेको, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड। ठिक छ, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड जब रियाक्ट हुन्छ यसले के दिने रहेछ त भन्दा क्याल्सियम क्लोराइड, ठिक छ, क्याल्सियम क्लोराइड दिन्छ रे प्लस अमोनिया दिन्छ रे, हैन? एक्सपेरिमेन्टल कुरा हो। सो
यो तीनटा कुराहरू दिने रहेछ। सो तपाईले पहिलो के काम सक्सेसफुल्ली गर्नुभयो त वर्ड इक्वेसनमा लेख्नुभयो हैन, र फेरि एकचोटि भन्न लाउनुहुन्छ, फेरि भन्नुहोस् त के हो रियाक्सन हो, उसले रियाक्सन भन्छ ए ठिक छ मेरो रियाक्टेन्ट्समा अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड हुनुपर्ने हो र मेरो प्रोडक्ट साइडमा क्याल्सियम क्लोराइड अमोनिया र वाटर हुनुपर्ने हो। ठिक छ, मैले वर्ड इक्वेसन लेखेँ। दोस्रो स्टेपमा तपाईले के गर्नुपर्ने हुन्छ, यसको स्केलेटल इक्वेसन लेख्नुपर्ने हुन्छ। स्केलेटल इक्वेसन केमिकल रियाक्सन ब्यालेन्स छ छैन त्यो कुरा अहिले सरोकार भएन। अब तपाईले चाहिँ यसलाई एउटा स्केलेटल केमिकल इक्वेसनको फर्ममा लेख्नु पर्यो। अब सबैलाई आफ्नो सिम्बोलिक रिप्रेजेन्टेसनमा दिनु पर्यो। एमोनियम क्लोराइड भनेको के हुन्छ त, एउटा एमोनियम मोलिक्युलमा क्लोरिनको एटम जोडिया हुन्छ। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH होल ट्वाइस हुन्छ। यतापट्टि के छ, क्याल्सियम क्लोराइड हुन्छ। त्यसै गरी अमोनिया भनेको NH3 र वाटर भन्यो। तपाईले यहाँनेरि के निर्माण गर्नुभयो त, एउटा स्केलेटल इक्वेसन निर्माण गर्नुभयो। ठिक छ, यसो चेक गर्नुस् यहाँनेरि ब्यालेन्स भएको छ कि छैन भनेर। सपोज मैले क्याल्सियमै क्लोरिन गर्न लाग्यो, एउटा क्लोरिन छ यहाँनेरि दुईटा क्लोरिन छ, अभियसली ब्यालेन्स भएको छैन हैन, दुईतिरै ब्यालेन्स हुनुपर्छ। जति क्लोरिन एटम्स रियाक्टेन्ट्समा छन् त्यति नै क्लोरिन एटम्स प्रोडक्ट्समा पनि हुनुपर्छ। ठिक छ, यो कुराहरू भयो। तर तपाईले दोस्रो स्टेप पनि पार गर्नुभयो। ठिक छ, तपाईले इम्पोर्टेन्ट स्टेपबाट पार गर्नुभयो कि तपाईले यसलाई एउटा स्केलेटल केमिकल इक्वेसनमा लेख्न सक्नु पर्यो। स्केलेटल केमिकल इक्वेसनमा लेख्नको लागि तपाईले मोलिक्युल्सहरुको नाम मजाले थाहा हुनुपर्छ। यसको लागि चाहिँ तपाईले धेरैवटा मोलिक्युल्ससँग खेल्नुपर्ने हुन्छ है, तपाईले हेर्नुपर्ने हुन्छ हैन, र प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। जब तपाईले प्र्याक्टिस गर्नुहुन्छ तपाईले मोलिक्युल्सहरुको नामहरु पनि मजाले लेख्न सक्नुहुन्छ। सो हामीले यहाँनेरि रियाक्टेन्ट्स र प्रोडक्ट साइडमा के मोलिक्युल्सहरु प्रेजेन्ट छन् त्यो कुराहरु पनि लेख्यौं। सो अब अर्को स्टेपमा भनेको हामीले हाइड्रोजन र अक्सिजन बाहेक, ठीक छ, याद गर्नु होला, हाइड्रोजन र अक्सिजन बाहेक अरु एटम्सको नम्बरहरु गन्छौं। अहिलेको लागि हामीले हाइड्रोजन र अक्सिजनलाई अलिकति तिरस्कार गर्यौं है। सो एकछिन किन तिरस्कार गर्यौं भन्दा यो नर्मली रियाक्सनमा प्रेजेन्ट भइरहेको हुन्छ हाइड्रोजन र अक्सिजनको कुराहरु। सो अहिलेको लागि तपाईले हाइड्रोजन र अक्सिजन बाहेक अरु कुराहरु गर्ने, अरु एटम्सहरु गर्ने र सुरुमा तिनीहरुलाई ब्यालेन्स गर्न खोज्ने। ठीक छ, के गर्ने त, हाइड्रोजन र अक्सिजन बाहेक अरुलाई ब्यालेन्स गर्न खोज्ने सुरुमा। र कुन साइडबाट हेर्ने त भन्दा तपाईले प्रोडक्ट साइडबाट रियाक्टेन्ट साइडमा जाने जहिले पनि। ठीक छ, प्रोडक्ट साइडबाट रियाक्टेन्ट साइडमा जान खोज्ने। अब प्रोडक्ट्समा धेरै नम्बर अफ एटम्स हुन सक्छ, रियाक्टेन्ट्समा थोरै हुन सक्छ नि, हो त्यो कुराहरुलाई चाहिँ ब्यालेन्स गर्न खोज्ने, त्यसरी ब्यालेन्स गर्न खोज्ने। रियाक्टेन्ट्सबाट प्रोडक्ट साइडमा जाने भन्दा पनि प्रोडक्टलाई हेर्ने र रियाक्टेन्टमा ब्यालेन्स गर्न खोज्ने है, यो एउटा मेथड हो। सो यहाँनेरि सुरुमा तपाईले के गर्नुहुन्छ त, रियाक्टेन्ट्सबाट प्रोडक्ट साइडमा हेर्नु भयो हैन। सो यहाँनेरि दुईटा क्लोरिन एटम छन् हैन, क्लोरिनको मोलिक्युलमा दुईटा क्लोरिन छ, यहाँनेरि जम्मा जम्मी एउटा क्लोरिन छ। सो तपाईले के गर्नुहुन्छ त, सुरुमा चाहिँ मैले क्लोरिनलाई ब्यालेन्स गर्नुपर्छ कि जस्तो सोच्नुहुन्छ हैन। सुरुमा तपाईले क्लोरिनलाई ब्यालेन्स गर्नुहुन्छ हैन। तपाईले अब क्लोरिनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब तपाईले हेर्नुहुन्छ नाइट्रोजन एउटा नाइट्रोजन सायद ब्यालेन्स होला भनेर सोच्न सक्नुहुन्छ। ठीक छ, यसको ब्यालेन्सिङ पनि आइहाल्छ। सो सुरुमा हामीले के गर्नु पर्यो त भन्दा क्लोरिनलाई ब्यालेन्स गर्छौं। सो क्लोरिनलाई ब्यालेन्स गर्दाखेरि सुरुमा यहाँनेरि के गर्छु त हेर्नु, यसलाई मलाई अलिकति सानो बनाइदिए। सो यहाँनेरि मैले 2 लेखे भने के हुन्छ त, यहाँनेरि हेर्नु त मैले 2 लेखे भने क्लोरिनको एटम्सको नम्बर यहाँनेरि 2 भयो, यहाँनेरि पनि 2 भयो। सो क्लोरिन त मजाले ब्यालेन्स भयो हैन। त्यसै गरी क्लोरिन सँगै क्याल्सियम पनि ब्यालेन्स भयो, क्याल्सियमको एटमको नम्बर पनि 1 छ। अब जब मैले यहाँ 2 लेखे, 2 लेख्नुको मतलब यसले के भन्दा त दुईटा नाइट्रोजन छ, पहिले 4 वटा हाइड्रोजन थियो, अब 2 ले मल्टिप्लाई भएपछि 8 वटा हाइड्रोजन छ भनेर भन्यो। 2 ले चाहिँ सबैलाई मल्टिप्लाई गरिरहेछ। दुईटा नाइट्रोजन 4 वटा हाइड्रोजन थियो भने 8 वटा हाइड्रोजन भयो, क्याल्सियम दुईटा भयो। सो बुझ्नुभयो, यसरी गरेर हुन्छ। सो 8 वटा हाइड्रोजन र क्याल्सियम दुईटा भयो, नाइट्रोजन पनि ब्यालेन्स भएन। अब यहाँनेरि हामीले के गर्नु पर्यो त,
नाइट्रोजनलाई पनि ब्यालेन्स गर्नु पर्यो ठीक छ सो नाइट्रोजनलाई ब्यालेन्स गर्नको लागि नेक्स्ट स्टेपमा के गर्छौं त यहाँनेरि नाइट्रोजनको एटम्सको नम्बर त रियाक्टेन्ट साइडमा ज्यादा छ सो हामीले प्रोडक्ट साइडमा गएर ब्यालेन्स गर्नु पर्यो हैन सो यो CaCl2 ठीक छ अब यहाँनेरि मैले 2NH3 + H2O गरे भने के हुन्छ त मेरो नाइट्रोजन पनि ब्यालेन्स भयो है नाइट्रोजन ब्यालेन्स भयो क्लोरिन ब्यालेन्स भयो क्याल्सियम ब्यालेन्स भयो अब हेर्नु त यहाँनेरि एउटा क्याल्सियम ब्यालेन्स दुईटा क्लोरिन ब्यालेन्स दुईटा नाइट्रोजन ब्यालेन्स अब रह्यो के हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो अब हाइड्रोजन र अक्सिजनको टोटल नम्बर गनौं ठीक छ यहाँनेरि रियाक्टेन्ट साइडमा हाइड्रोजनको नम्बर कति छ त हेर्नु त 4 2 जा 8 यहाँनेरि 2 भने चाहिँ 10 वटा हाइड्रोजन छ अक्सिजनको नम्बर कति छ 2 छ ठीक छ प्रोडक्ट साइडमा यहाँ H3 छ यहाँ 2 ले मल्टिप्लाई भएको छ भने प्रोडक्ट साइडमा 6 वटा हाइड्रोजन 8 वटा हाइड्रोजन छ किनभने यहाँ पनि दुईटा हाइड्रोजनको एटम छ अक्सिजनको एटम एउटा छ अब हामीले यहाँनेरि ब्यालेन्स गर्न सक्नु पर्यो ठीक छ दुईटा अक्सिजन छ एउटा अक्सिजन छ यहाँनेरि 8 वटा छ यहाँ 10 वटा छ सो यसो सोच्दाखेरि के हुन्छ त सपोज मैले यहाँ 2 ले मल्टिप्लाई गरे नि के हुन्छ त 4 वटा हाइड्रोजन हुन्छ यहाँ 4 वटा हाइड्रोजन भएपछि के हुन्छ त यहाँनेरि 6 वटा हाइड्रोजन छ 10 वटा हुने भयो त्यसैगरी 2 लेखेपछि यहाँनेरि दुईटा अक्सिजन पनि हुने भयो सो यसरी चाहिँ हामीले ब्यालेन्स गर्न सक्यौं सो तपाईले जहिले के याद गर्ने सुरुमा अक्सिजन हाइड्रोजनलाई ब्यालेन्स नगर्ने सुरुमा अरु ठुलोलाई ब्यालेन्स गर्ने र त्यसपछि मात्रै अक्सिजन र हाइड्रोजन माथि आँखा लाउने है सुरुमा अरु ब्यालेन्स गर्नु होला सो यसरी चाहिँ एउटा प्रोसेस वाइज तपाईले फलो गर्न सक्नुहुन्छ है सो तपाईले ब्यालेन्स गर्नको लागि यहाँ अगाडि कोफिसिएन्टहरु थप्नुहुन्छ कोफिसिएन्ट भनेको यहाँनिर हरेक एटमलाई के गरिदिन्छ त उले त्यति नै टाइम्सले बढाइदिन्छ त्यो कुरा तपाईले याद गर्नुपर्छ ठीक छ सुरुमा ठुलठुलो मोलिक्युल्सहरुलाई ब्यालेन्स गर्ने त्यसपछि के गर्ने त सानोतिर आउने बुझ्नुभयो यसरी चाहिँ हामीले कुनै पनि केमिकल रिएक्सनलाई गर्छौं यदि यहाँनेरि क्याल्सियम अनब्यालेन्स भएको भए सुरुमा हामी क्याल्सियमलाई गर्थ्यौं किनभने सबसे ठुलो के छ त सुरुमा क्याल्सियम छ तर क्याल्सियम ब्यालेन्स भइसक्यो त्यसपछि हामी केमा गयौं त क्लोरिनमा गयौं है सो त्यो कुरा याद गर्नु पर्यो क्याल्सियम ब्यालेन्स भइसक्यो थियो सो क्याल्सियम ब्यालेन्स भइसकेपछि हामी क्लोरिनमा गयौं त्यसपछि नाइट्रोजनमा गयौं त्यसपछि केमा गयौं त अक्सिजन र हाइड्रोजनमा गयौं अब अर्को एउटा एक्जाम्पल हेरौं अर्को एक्जाम्पल के छ त इथेन र अक्सिजन रियाक्ट हुँदा कार्बन डाइअक्साइड र वाटर आउँछ सो सुरुमा तपाईले वर्ड इक्वेसन लेख्नु इथेन प्लस अक्सिजन रियाक्ट हुँदा के भन्दो रहेछ त यसमा चाहिँ हिट पनि दिनु पर्यो यसरी हिट पनि इथेन र अक्सिजनलाई हिट गर्यो भने के दिने रहेछ त यसले कार्बन डाइअक्साइड र वाटर दिने रहेछ ठीक छ इथेन र अक्सिजनलाई हिट गर्यो भने कार्बन डाइअक्साइड र वाटर दिने रहेछ इथेनको फर्मुला के हुन्छ अब स्केलेटल इक्वेसनमा लेख्नु पर्यो C2H6 र O2 हुँदो रहेछ र यिनीहरुले रियाक्ट गर्यो भने के फर्म हुँदो रहेछ त भन्दा CO2 र H2O फर्म हुँदो रहेछ है यो एउटा स्केलेटल इक्वेसन भयो सुरुमा अब हेर्नु त यहाँनेरि दुईटा कार्बन छ यतापट्टि एउटा कार्बन छ सुरुमा हामीले C को नम्बरलाई ब्यालेन्स गर्नु पर्यो सो C को नम्बरलाई ब्यालेन्स गर्न तपाईले के गर्नुहुन्छ त यहाँनेरि C2H6 O2 छ यहाँनेरि हिट छ यहाँनेरि 2CO2 लेख्नु भयो भने के हुन्छ दुईटा कार्बन ब्यालेन्स भयो हैन अब त्यसपछि अरु एटम्स भनेको हाइड्रोजन र अक्सिजन छ हेर्नु अब रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा लेख्यौं रियाक्टेन्ट साइडमा हाइड्रोजनको नम्बर कति छ 6 छ अक्सिजनको 2 छ प्रोडक्ट साइडमा हाइड्रोजनको नम्बर 2 छ अक्सिजनको नम्बर कति छ त यहाँनेरि 4 5 छ अब यो कुरालाई ब्यालेन्स गर्नु पर्यो हामीले कसरी ब्यालेन्स गर्न सक्छौं होला त त्यो कुरा हेरौं सो हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्न सकिन्छ होला त भन्दा सुरुमा हामीले यतापट्टि चाहिँ नि यसरी हेर्नु अब हेर्नुस् त मैले के भने त यतापट्टि ब्यालेन्स गर्नु भने तर यहाँनेरि अब ब्यालेन्स यो त्यतिकै हुन सक्दैन
त्यो कुरा भयो। यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने मैले भने जस्तै यहाँनिर यतापट्टि हेरेर यतापट्टि ब्यालेन्स हुन्छ नै भन्ने छैन, त्यसैले यसलाई हिट एन्ड ट्रायल भनेको। हामीले एउटा सर्ट एन्ड स्टेप त दिउँ तपाईँलाई, तर यहाँनिर हिट एन्ड ट्रायल किनभने जहिले मिल्छ भन्ने छैन, ठिक छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ। सो ब्यालेन्स गर्नको लागि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ थाहा छ? सुरुमा यहाँनिर जब हामी 4CO2 लेख्छौँ, 4CO2 लेखेर यतापट्टि 4वटा भयो भने चाहिँ यहाँ 2 थप्नु पर्यो। 2 थपेपछि हाइड्रोजनको नम्बर कति भयो रियाक्टेन्ट साइडमा? 12 भयो। यतापट्टि 2 छ। अक्सिजनको नम्बर 2 छ, यतापट्टि कति भयो? 8, 9 भयो। अब ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त? यहाँनिर हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि 6 ले मल्टिप्लाई गर्नु पर्यो। 6H2O गर्दाखेरि 12 भयो। र यहाँनिर हेर्नुहोस् त अक्सिजन कतिवटा छ? 8 + 6 14वटा अक्सिजन भयो। 14वटा अक्सिजनमा अब हामीले यहाँनिर 7O2 जब लेख्छौँ नि यति बेला ब्यालेन्स भयो। सो यस्तो कुराहरू यहाँनिर धेरै हुन सक्छन्। यस्तो कुरा तपाईँहरूले जेनरली याद गर्नुपर्ने हुन्छ है। सो यो कुरा अलिकति ख्याल गर्नु होला। जहिले पनि एउटै प्रोसेसले हिट एन्ड ट्रायलमा मिल्दैन। हिट एन्ड ट्रायल भन्दा अरू धेरै राम्रो प्रोसेसहरू छन्, तर त्यो प्रोसेस हामी अरू ठुलो क्लासमाहरू गर्छौँ, किनभने त्यसको लागि थ्योरी पनि धेरै हेर्नुपर्ने छ। त्यही भएर चाहिँ यसलाई हिट एन्ड ट्रायल भन्न खोजेको है। यसले चाहिँ तपाईँले एकचोटि गर्दाखेरि मिल्छ भन्ने छैन, तपाईँले बार बार गरिराख्नु पर्यो होइन। अर्को कुरा म के भन्छु भन्दाखेरि जहिले पनि इलिमेन्ट्सको नम्बर चाहिँ तपाईँले इभन नम्बरमा बनाउन खोज्नुहुन्छ है। सो अघि किन मिलेन त भन्दा अक्सिजनको नम्बर यतापट्टि अड आइरहेको थियो, तर यता यो प्रोडक्ट साइडमा अड आइरहेको थियो, रियाक्टेन्ट्सको साइडमा के थियो त? इभनमा थियो। इभनमा त जे नम्बरले मल्टिप्लाई गर्दा नि इभनै आउँछ। सो कहिले पनि ब्यालेन्स हुनेवाला थिएन। त्यसको लागि चाहिँ यस्तो खालको स्टेप्सहरू अपनाउनु पर्ने हुन्छ। अलिकति तपाईँले आफ्नो प्र्याक्टिस बढाउनु हो भने यस्तो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा रियाक्सन हेरौँ, कपर र कङ्क। कङ्क भनेको कन्सन्ट्रेटेड, कन्सन्ट्रेटेड भनेको चाहिँ तपाईँले एसिड बनाउने तरिका भनेको पानीमा हालेर एसिड बनाउनुहुन्छ। कङ्क भनेको चाहिँ पानीमा एसिडको मात्रा धेरै छ भन्न खोजेको। डाइल्युट भन्यो भने के हुन्छ त? एसिडको मात्रा थोरै छ भन्न खोजेको। सो कपर र कङ्क नाइट्रिक एसिड जब रियाक्सन गर्नुहुन्छ तपाईँले कपर नाइट्रेट, नाइट्रोजन डाइअक्साइड र वाटर बनाउनुहुन्छ। यो भनेको हाम्रो वोड इक्वेसन हो। अब यसलाई हाम्रो स्केलेटनमा लेख्दा Cu र HNO3 ले के दिने रहेछ त? CuNO3 ट्वाइस, नाइट्रोजन डाइअक्साइड भनेको NO2 र वाटर दिने रहेछ अन्तिममा H2O भन्नुभयो। अब कपर सबसे हेभी छ यहाँनिर, कपर ब्यालेन्स भएको छ, मतलब भएन। अनि त्यसपछि नाइट्रोजन हेर्नु त यहाँनिर 3टा नाइट्रोजन छ, यहाँनिर एउटा नाइट्रोजन छ हैन। सो 3टा नाइट्रोजन हुन बनाउनको लागि यहाँनिर यहाँनिर 1 2 3टा छ, यहाँनिर एउटा छ। सो अब यहाँनिर तपाईँले 2 लेख्नु भयो। यहाँनिर 2 लेख्नु भने के हुन्छ त? 4वटा नाइट्रोजन भयो र यहाँनिर तपाईँले 4 थपिदिनु भयो भने के हुन्छ त? नाइट्रोजनको नम्बर पनि ब्यालेन्स हुन गयो। यस्तो रियाक्सन तपाईँले किन गर्नुहुन्छ त भन्दा हेर्नुहोस् त, तपाईँले यहाँनिर सपोज 3 लेख्नु भएको भए, 3 लेखेको भए के हुन्थ्यो? यहाँनिर यो हटाएर 3 लेखे भए ठिक छ, नाइट्रोजनको नम्बर ब्यालेन्स भयो। तर हाइड्रोजन के भयो? अड नम्बरमा आयो। र यहाँनिर त H2O छ। यसलाई त कुनै तरिकाले पनि तपाईँले इभन बनाउनै सक्नु हुँदैन, सरी अड बनाउनै सक्नु हुँदैन। तपाईँले 2 ले मल्टिप्लाई गरे पनि, 3 ले गरे पनि, 4 ले गरे पनि इभन नम्बरै आउँछ। सो त्यही भएर हो त्यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सो यहाँनिर 2 ले मल्टिप्लाई गर्नुहुन्छ, उता 4 ले गर्नुहुन्छ, नाइट्रोजनको नम्बर र कपरको नम्बर ब्यालेन्स भयो। अब रियाक्टेन्ट र प्रोडक्ट साइडमा हाइड्रोजनको नम्बर गर्नु र अक्सिजनको नम्बर गर्नु। हाइड्रोजनको नम्बर 4 छ रियाक्टेन्ट साइडमा, अक्सिजनको नम्बर कति छ? 12 छ। त्यसै गरी प्रोडक्ट साइडमा हाइड्रोजनको नम्बर 2 छ, अक्सिजनको नम्बर कति छ त? 4 5 छ। सो यहाँनिर तपाईँले के गर्नु पर्यो त भन्दा यसको लागि चाहिँ सपोज यहाँनिर 2 गर्नुभयो भने, सरी मैले गल्ती भनेछु अलिकति, यहाँनिर पनि अक्सिजन त छ नि। अक्सिजन कतिवटा छ त? 6 7, यहाँनिर कति भयो त? 6वटा अक्सिजन, 10वटा अक्सिजन, 11वटा अक्सिजन भयो।
ठीक छ 11 वटा अक्सिजन छ यतापट्टि प्रोडक्ट साइडमा सो यहाँनिर जब तपाईले 2 ले मल्टिप्लाई गर्नुहुन्छ हाइड्रोजनको नम्बर कति भयो 4 भयो त्यसैगरी अक्सिजनको नम्बर 2 4 6 6 6 12 हुन गयो सो सबै रियाक्सन ब्यालेन्स हुने भयो नि सो यस्तो खालको रियाक्सनले चाहिँ हामीले के दियो त एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनको फर्ममा दियो ठीक छ यसरी तपाईले ब्यालेन्स गर्न सक्नुहुने रहेछ सो एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनबाट के इन्फर्मेसन पाउन सकिने रहेछ त सो इन्फर्मेसन के पाउन सकिने रहेछ भन्दा एउटा मेथड हो तपाईले कुनै इक्वेसनलाई ब्यालेन्स गर्न सकिराख्नु भएको छैन भने हामीले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु म त्यो इक्वेसन चाहिँ ब्यालेन्स गरेर तपाईहरुलाई पठाइदिन्छु है सो इन्फर्मेसन भनेको के हो त यहाँनेरि सिम्बल्स एन्ड मोलिकुलर फर्मुला सिम्बल्स एन्ड मोलिकुलर फर्मुला पाउने रहेछौं मोलिकुलर फर्मुला of reactants and products ठीक छ symbols and formula molecular formula of reactants and products हामीले भेट्न सक्ने रहेछौं त्यसैगरी अर्को इन्फर्मेसन भनेको total number of atoms or molecules total number of atoms or molecules of reactants and products तपाईले भेट्न सक्नुहुने रहेछ त्यसैगरी टाइप अफ केमिकल रियाक्सन कस्तो टाइप अफ केमिकल रियाक्सन हो अघिल्लो भिडियो हेर्नु होला डिस्प्लेसमेन्ट हो कि एडिसन रियाक्सन हो कि न्यूट्रलाइजेसन रियाक्सन हो त्यो कुराहरु भेट्न सक्नुहुन्छ त्यसैगरी रेशियो अफ मोलिकुलर वेट ठीक छ रेशियो अफ मोलिकुलर वेट अफ रियाक्सन एन्ड प्रोडक्ट्स मोलिक्युल्स को बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ त हाम्रो के लिमिटेशन्सहरु हुन्छ ठीक छ के छ त हाम्रो केमिकल इक्वेशन्समा केही लिमिटेशन्सहरु छ के लिमिटेशन्सहरु छ भन्दा त यसले क्यानट गिभ फिजिकल स्टेट अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स फिजिकल स्टेट भनेको हाम्रो रियाक्टेन्ट्स र प्रोडक्ट्स चाहिँ लिक्विड हो कि ग्यास हो कि सोलिड हो कि के हो त्यस्तो कुराहरु दिन सकिरा हुँदैन केमिकल इक्वेसन मात्रैले त्यो कुरा रिप्रेजेन्ट गराउन सकिँदैन त्यसैगरी यसले रेट अफ केमिकल रियाक्सन पनि दिदैन ठीक छ रेट अफ केमिकल रियाक्सन दिदैन सो रेट अफ केमिकल रियाक्सन दिदैन भन्नुको मतलब के हो त तपाईको रियाक्सन छिटो भइरहेको छ कि ढिलो भइरहेको छ कि के भइरहेछ त तपाईले जुन रियाक्सन गर्नुभयो प्रोडक्ट फर्म भयो त्यो ढिलो भयो कि छिटो भयो हो त्यो रेट अफ रियाक्सन पनि दिन सक्दैन त्यसैगरी थर्डमा डजन्ट गिभ द टाइम टेकन टु कम्प्लिट द रियाक्सन ठीक छ यहाँनेरि के एउटा घडी छैन रियाक्सनमा कि उले भन्न सकोस् कि रियाक्सन कति टाइममा कम्प्लिट भयो भनेर उले दिन सकिरा हुँदैन सो कति टाइममा चाहिँ रियाक्सन कम्प्लिट भयो त्यो इन्फर्मेसन हामी ब्यालेन्स्ड केमिकल इक्वेसनबाट पनि पाउन सक्दैनौं त्यसैगरी कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स ठीक छ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स भनेको हाम्रो रियाक्टेन्ट्स चाहिँ डाइल्युट हो कि कङ्क हो कि कन्सन्ट्रेटेड हो कि ठीक छ वाटरमा धेरै जसो वाटरमा रियाक्सनहरु गरिरहन्छौं हामीले यो भनेको चाहिँ इनअर्गानिक मोलिक्युल्सहरु इनअर्गानिकलाई चाहिँ धेरै जसो हामीले पानीमा हालेर रियाक्सन गरिरहन्छौं अब कन्सन्ट्रेसन कति छ त कति एमाउन्टमा पानीमा घोलेर चाहिँ हामीले रियाक्सन गर्नुपर्ने त्यो कुरा दिदैन किनभने तपाईहरुले पछि रियाक्सनहरुमा के देख्न सक्नुहुन्छ भने तपाईले कन्सन्ट्रेटेड युज गर्नुभयो डाइल्युट युज गर्नुभयो भने प्रोडक्ट्सहरु नै बेग्लै आउन सक्छन् सो यस्तो कुरामा चाहिँ हामीले केमिकल रियाक्सनमा भन्न सक्दैनौं हैन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स दिदैन ठीक छ बुझ्नु भयो होला त्यसैगरी यसले कन्डिसनहरु पनि भनेर हुँदैन कस्तो कन्डिसनमा भइरहेको छ त्यो कुराहरु पनि भन्न सक्दैन सो हेर्न गइरहेछौं एन्डोथर्मिक र एक्जोथर्मिक रियाक्सन एकदमै सजिलो छ तर के हुन्छ तपाईले अबको तपाईको साइन्सको जर्नी जुन छ यो एन्डोथर्मिक र एक्जोथर्मिक रियाक्सन्सहरुले धेरै डिटरमाइन गर्छ किनभने यो बुझ्नु भनेको जे होस् तपाईलाई धेरै ठाउँमा चाहिँ फाइदा गर्छ पछिको लागि है सो
के हुन्छ भने तपाईले रियाक्सन गर्दाखेरि सपोज के सोच्नुस् भन्दा तपाईले पानी तताउनु पर्ने छ, पानीलाई बाफ बनाउनु पर्ने छ भने त्यसमा तपाईले हिट दिनु पर्ने हुन्छ। तर कुनै कुनै रियाक्सनमा के हुन्छ त उले आफै हिट प्रोड्युस गरिरहेको हुन्छ। तपाईले के सोच्नुस् भने अर्को कुरा भनेको तपाईले नुन चाहिँ आफ्नो हातमा लाउनुस् र त्यसलाई त्यतिकै छोड्दिनुस् केही समय, ठीक छ। उले चाहिँ के गर्दिन्छ त भन्दा त्यहाँनेरि तपाईको हातमा बिस्तारै के हुन थाल्छ, त्यो पोल्न थाल्छ हैन, एउटा रियाक्सन जस्तो भयो। सो त्यहाँनेरि उले के गर्दिन्छ त तपाईको शरीरबाट हिट लिन्छ, पानी सोच्छ, पानी सोचेर के गर्छ त त्यहाँ उले चाहिँ आफुलाई सोलुसनको फर्ममा बनाउँछ। सो कसैले हिट लिन्छ, कसैले हिट दिने काम गर्छ हैन। सो रियाक्सन्सहरु जेनरली हिट लिने र हिट दिने टाइपको हुन्छन्। सो यसलाई चाहिँ एउटा डिफरेन्स के फर्ममा लेख्यो भने राम्रो हुन्छ होला, एन्डोथर्मिक र एक्जोथर्मिक, ठीक छ। एन्डोथर्मिक र एक्जोथर्मिक रियाक्सन्सहरु हो, REACTION रियाक्सन, यहाँ पनि एक्जोथर्मिक रियाक्सन। सो एन्डोथर्मिक रियाक्सन भनेको चाहिँ कस्तो हो भन्दा द केमिकल रियाक्सन, which is occurred by the absorption of heat from the surroundings, ठीक छ, from the surroundings। सो यदि सराउन्डिङ्स बाट हिट अब्जर्भ हुन्छ र त्यो रियाक्सन हुन्छ भने त्यसलाई एन्डोथर्मिक रियाक्सन भन्छ। यसलाई रिप्रेजेन्ट गर्दाखेरि रियाक्टेन्ट प्लस हिटले चाहिँ के दिन्छ त एउटा प्रोडक्ट दिन्छ, ठीक छ। हिट चाहिन्छ भने कुनै केमिकल रियाक्सन हुनको लागि त्यसलाई एन्डोथर्मिक रियाक्सन भनेर भन्छ, ठीक छ। यही हो यसको डिफरेन्स। त्यसैगरी एक्जोथर्मिक रियाक्सन भनेको चाहिँ the chemical reaction in which heat is released to the surroundings, ठीक छ। heat is released to the surroundings भनेको चाहिँ के हो, एक्जोथर्मिक। सो जब हिट चाहिँ सराउन्डिङ्समा रिलिज हुन्छ हैन, रियाक्सन हुँदाखेरि हिट बाहिर निक्लिन्छ भने त्यसलाई एक्जोथर्मिक रियाक्सन्स भन्छ। जस्तै तपाईले बाइकमा पेट्रोल जलाउँदाखेरि पनि उ एउटा एक्जोथर्मिक रियाक्सन हो, हिट बाहिर निस्किन्छ। सो यसलाई कसरी लेख्न सक्नुहुन्छ, रियाक्टेन्ट जब रियाक्ट हुन्छ त्यति बेला यसले के दिन्छ, प्रोडक्ट प्लस हिट दिन्छ है। सो यस्तो खालको रियाक्सन भनेको एक्जाम्पल भनेको C+O2 गर्दा CO2 प्लस हिट दिन्छ। त्यसैगरी Zn प्लस 2HCl गर्दाखेरि यो C+O2 भनेको कि कुन रियाक्सन हो, एडिसन रियाक्सन। Zn प्लस 2HCl गर्दाखेरि ZnCl2 प्लस H2 हैन प्लस हिट आउँछ, यो भनेको एउटा डिस्प्लेसमेन्ट रियाक्सन हो। सो यस्तो खालकोमा हुन्छ। त्यसैगरी CaCO3 लाई चाहिँ जब हामी हिट दिन्छौं हैन, हिट दिँदाखेरि यसले के दिन्छ त, CaO क्याल्सियम अक्साइड र CO2 दिन्छ, ठीक छ, जब हामी हिट दिन्छौं है। त्यसैगरी नाइट्रोजन र अक्सिजनलाई जब हामी हिट दिन्छौं यसले के प्रोड्युस गर्छ त, नाइट्रस अक्साइड, नाइट्रस अक्साइड भन्छ होला, NO भनेपछि नाइट्रस हैन त। यसको सानो चाहिँ लियो हामीले, नाइट्रिक अक्साइड होला, नाइट्रिक अक्साइड भन्दो रहेछ, किनभने दुईटैको 2 छ नि त, 1 र 2 हुन्छ नाइट्रोजनको भ्यालेन्सी। सो यहाँनिर मैले सोचे 1 हुन्छ होला भनेर। यो तपाईले कसरी लेख्यो होला भन्ने कुरा चाहिँ हाम्रो क्लासिफिकेसन अफ एलिमेन्ट्समा हेर्नु होला। सो यही हो कन्सेप्ट हाम्रो, यति कन्सेप्ट तपाईले याद गर्नु पर्यो। एन्डोथर्मिकमा हिट चाहिन्छ, एक्जोमा के दिन्छ त, बाहिर दिन्छ, ठीक छ, यो कुरा भयो। त्यसैगरी अब एउटा सानो टर्म छ, क्याटालिस्टको टर्म छ। तपाईले कुनै झगडा त हेर्नु भएको छ होला, त्यो झगडामा के हुन्छ भने एउटा मान्छे हुन्छ कि जो दुईटैलाई उचालिरहेको हुन्छ हैन, दुईजना बीच झगडा भइरहेछ नि, तपाईले निहालेर हेर्नु त्यहाँनेर पक्कै कोही न कोही उचाल्ने मान्छे हुन्छ। सो क्याटालिस्ट भनेको चाहिँ यहाँ केमिकलहरुलाई रियाक्सन गर्न उचाल्ने मान्छे हो।
उसले चाहिँ के गर्छ त, हो तिमीहरूले सही गरिरहेछ हो, यसले यस्तो भनिरहेछ, यसले यस्तो भनिरहेछ भनेर भन्छ र दुईजना बीच के गराउँछ त, झगडा झन् बढाइदिन्छ नि। ऊ आफै झगडामा इन्भल्भ चाहिँ हुँदैन तर के गर्छ त, बढाइदिन्छ। क्याटालिस्ट भन्ने कुरा पनि के हो भने ऊ आफैमा केही केमिकल चेन्ज हुँदैन तर के हुन्छ त, रियाक्टेन्ट्सहरू बीच के गराइदिन्छ, केमिकल रियाक्सन छिटो गराउने एउटा बाध्यता ल्याइदिन्छ क्याटालिस्ट भइसकेपछि। ठिक छ, छिटो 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 रियाक्सन हुन्छ। सो क्याटालिस्ट भनेको चाहिँ के हो त भन्दा, क्याटालिस्ट भनेको चाहिँ एउटा केमिकल सब्स्टेन्स हो, केमिकल सब्स्टेन्स that alters the rate of reaction, that alters the rate of reaction but is not consumed in reaction। ठीक छ, त्यसले चाहिँ रेट अफ रियाक्सनलाई चेन्ज गर्दो रहेछ तर आफै चाहिँ के हुने रहेछ, रियाक्सनमा इन्भल्भ नहुने रहेछ। ठीक छ, तपाईले के लेख्न सक्नुहुन्छ, बट इज नट इन्भल्भ इन रियाक्सन भनेर पनि लेख्न सक्नुहुन्छ। इज नट कन्ज्युम्ड इन रियाक्सन भनेको यसमा केही पनि यो चाहिँ रियाक्सनमा कन्ज्युम हुँदैन भन्ने कुरा हो। सो यो रेट अफ रियाक्सन भनेपछि कि त यसले रियाक्सनलाई फास्ट बनाउँछ हैन, छिटो छिटो गराउँछ, कि त स्लो बनाउँछ। अब त्यो आफआफ्नै फाइदा छ, त्यहाँनेरि कुनै रियाक्सनलाई फास्ट गर्नुको आफ्नै फाइदा छ, कुनै रियाक्सनलाई स्लो गर्नुको आफ्नै फाइदा छ हैन। कुनै कुरा बिस्तारै गर्दै राम्रो हुन्छ, कुनै कुरा छिटो गर्दै राम्रो हुन्छ नि, हो यस्तो कुराहरू। सो कुनै रियाक्सन चाहिँ बिस्तारै गर्दाखेरि त्यहाँको प्रोडक्ट्सहरुमा के फाइदा हुन सक्छ, कुनै कुरा छिटो गर्दाखेरि त्यसको आफ्नै फाइदा हुन्छ। सो छिटो र ढिलो गराउनको लागि हामीसँग पोजिटिभ क्याटालिस्ट र अर्को के छ त, नेगेटिभ क्याटालिस्ट छ। ठीक छ, सो रियाक्सन छिटो गराउने कि ढिलो गराउने त भन्ने कुराहरु चाहिँ पोजिटिभ र नेगेटिभ क्याटालिस्ट। सो पोजिटिभ क्याटालिस्टले के गर्छ, इन्क्रिजेस द रेट अफ रियाक्सन। ठीक छ, रेट अफ रियाक्सनलाई के गर्छ, त्यसले छिटो छिटो गराउँछ। बुझ्नुभयो त, उसले चाहिँ फास्ट गराउँछ रियाक्सन। नेगेटिभ क्याटालिस्टले के गराउँछ त, डिक्रिजेस द रेट अफ रियाक्सन। हाम्रो रियाक्सनको रेटलाई यसले के गराउँछ त, डिक्रिज गराउँछ। ठीक छ, पोजिटिभ क्याटालिस्टको एक्जाम्पल यो भयो। यसको एक्जाम्पल एउटा के छ भन्दा, सपोज हामीले कुनै पनि एउटा रियाक्सन लियौं, पोटासियम क्लोरेट। ठीक छ, मैले एउटा ब्यालेन्स्ड केमिकल रियाक्सन लेखेँ, यो एउटा पोटासियम क्लोरेट हो। पोटासियम क्लोरेटलाई हिट गर्यो भने उसले पोटासियम क्लोराइड र अक्सिजन त दिन्छ। ठीक छ, यसलाई मैले जस्ट हिट गरे भने उसले चाहिँ यो माथि देखाउन खोजेको ग्यास हो, माथि जान्छ भन्न खोजेको। मैले यसलाई हिट मात्रै गरे भने के हुन्छ त, यो दिन्छ। तर जब मैले यहाँनेरि म्याग्नेशियम अक्साइड युज गर्छु हैन, म्याग्निज डाइअक्साइड युज गर्छु, म्याग्निज डाइअक्साइडले चाहिँ के गर्छ भने यो रियाक्सनलाई फास्ट गरिदिन्छ। हिट र म्याग्निज डाइअक्साइड युज गर्दाखेरि रियाक्सन के हुन्छ त, फास्ट हुन जान्छ। ठीक छ, सो यसले एउटा पोजिटिभ क्याटालिस्टको काम गर्छ। पहिले एउटा मोलिक्युल फर्म हुन्थ्यो भने पोटासियम क्लोराइडको, अब 3 वटा मोलिक्युल फर्म हुन्छ। जस्ट मैले भन्न खोजेको त्यो जस नहुन सक्छ हैन, एउटा एक्जाम्पलको रूपमा बुझ्नु। एउटा केमिकल एउटा रियाक्सन हुँदाखेरि एउटा मात्रै फर्म हुन्थ्यो भने 1 सेकेन्डमा एउटा फर्म हुन्थ्यो नि, अब 1 सेकेन्डमा 3 वटा फर्म हुन्छ, हो त्यस्तो भन्न खोजेको। सो यो भयो हाम्रो पोजिटिभ क्याटालिस्टको एक्जाम्पल। सपोज अब नेगेटिभ क्याटालिस्टमा यो एउटा हाइड्रोजन पेरोक्साइड छ, H2O2 भनेको चाहिँ हाइड्रोजन पेरोक्साइड हो। यहाँनेरि मैले यतिकै रियाक्सन यतिकै छोडिदियो भने यहाँनेरि चाहिँ वाटर र अक्सिजन त्यतिकै फर्म हुन्छ हैन। तर यहाँनेरि मैले एउटा ग्लिसरल भन्ने एलिमेन्ट राख्दिए। ग्लिसरलले चाहिँ एउटा नेगेटिभ क्याटालिस्ट जस्तो काम गर्छ र यहाँनेरि यसलाई डिकम्पोज हुन दिँदैन हैन, एउटा डिकम्पोजिसन रियाक्सन हो। सो डिकम्पोज वाटर र अक्सिजनमा त्यति सजिलै डिकम्पोज हुन दिँदैन, अलिकति रेट अफ रियाक्सनलाई स्लो गरिदिन्छ। सो पहिले 5 मिनेटमा 10 वटा वाटर र अक्सिजन बन्थ्यो भने अब 5 मिनेटमा चाहिँ 2टा एउटा मात्रै बन्ने गर्छ। सो यसले के गर्दियो त, रेट अफ रियाक्सनलाई डिक्रिज गरिदियो। सो अब यति कुरा पढिसकेपछि हामीले 1-2वटा क्यारेक्टरिस्टिक्स पनि हेरौँ क्याटालिस्टको। क्यारेक्टरिस्टिक्स अफ क्याटालिस्ट। क्याटालिस्टको क्यारेक्टर के रहेछ त, तपाईले धेरै क्यारेक्टरहरु त माथिबाटै बुझ्नुभयो होला। पहिलो कुरा भनेको इट्स मास एन्ड केमिकल कम्पोजिसन, इट्स मास एन्ड केमिकल composition in chemical reaction
इन केमिकल रिएक्सन रिमेन्स अनचेन्ज्ड। ठिक छ, यो चाहिँ के हुने रहेछ, यसको मास र केमिकल कम्पोजिसन रिएक्सनमा केही पनि चेन्ज हुँदैन। रिएक्सन अगाडि जति मास थियो, जस्तो केमिकल कम्पोजिसन थियो, रिएक्सन पछि पनि त्यति नै मास हुन्छ, त्यति नै केमिकल कम्पोजिसन हुन्छ। त्यसै गरी इट इज रिक्वायर्ड इन स्मल क्वान्टिटी। ठिक छ, यो चाहिँ एकदमै सानो क्वान्टिटीमा मात्रै चाहिन्छ, धेरै चाहिँदैन, एकदमै थोरै एमाउन्टमा चाहिने हुन्छ। त्यसै गरी इट इज स्पेसिफिक इन नेचर। इट्स स्पेसिफिक इन नेचर भनेको चाहिँ एउटा रिएक्सनमा एक प्रकारको क्याटालिस्टले काम गर्छ, त्यही क्याटालिस्ट अर्को रिएक्सनमा काम गर्छ भन्ने 100% ग्यारेन्टी दिन सक्दैनौँ। सो हरेक रिएक्सनको लागि छुट्टा छुट्टै क्याटालिस्ट हुन भनेको हो। ठिक छ, इट्स स्पेसिफिक इन नेचर भनेको छुट्टा छुट्टै रिएक्सनको लागि छुट्टा छुट्टै क्याटालिस्ट चाहिन्छ भनेर भनेको छ। त्यसै गरी यसले भनेको क्याटालिस्टले चाहिँ इट क्यानट मेक एन इम्पोसिबल रिएक्सन, इट क्यानट मेक एन इम्पोसिबल रिएक्सन एन्ड डज नट इनिसिएट रिएक्सन। ठिक छ, यसले चाहिँ इम्पोसिबल रिएक्सन गराउन सक्दैन र यसले चाहिँ एउटा केमिकल रिएक्सनलाई इनिसिएट गर्न सक्दैन। यसलाई कसरी सोच्न सक्नुहुन्छ भने तपाईसँग के छ अरे, दाउरा छ अरे, दाउरामा तपाईँले पेट्रोल छर्किँदैखेरि त दाउरा बल्दैन नि, तपाईँले आगो लाउनुहुन्छ, त्यसमा आगो लाएपछि पेट्रोल छर्किएपछि यसले के गर्छ त आगोलाई ठुलो बनाउने काम गर्छ, तर त्यत्तिकै आफै त आगो बल्दैन। सो के बुझ्नु पर्यो, क्याटालिस्ट पनि त्यस्तै हो। जब आगो बल्छ नि, आगोमा उसले घिउ थप्ने काम गर्ने हो, आगोमा उसले पेट्रोल थप्ने काम गर्ने जस्तो हो। कहिलेकाहीँ पानी जस्तो नि काम गर्छ, कहिलेकाहीँ पेट्रोल जस्तो नि काम गर्छ, तर आगो नबलुन्जेल त केही पनि काम हुँदैन। सो क्याटालिस्टले चाहिँ रिएक्सनको रेटलाई बढाउने घटाउने हो, तर उसले रिएक्सन गराउँछ। कुनै इम्पोसिबल रिएक्सन छ जुन हुन सक्दैन भने त्यस्तो रिएक्सनलाई उसले गराउन सक्दैन। ठिक छ, क्याटालिस्टले त्यस्तो काम कहिले पनि गर्न सक्दैन। सो आजको च्याप्टरमा हामीले क्याटालिस्टको बारेमा हेऱ्यौँ, रिएक्सन्सको बारेमा हेऱ्यौँ, त्यसै गरी कुनै पनि रिएक्सनलाई कसरी ब्यालेन्स गर्न सकिन्छ त्यो कुराहरू बारे हेऱ्यौँ है। सो आशा छ तपाईँले बुझ्नुभयो। तपाईँलाई चाहिँ हामीसँग कन्ट्याक्ट गर्न मन छ, हामीसँग जोइन हुन मन छ, तपाईँ जस्तै अरू स्टुडेन्ट्सहरू जो चाहिँ लर्निङ प्रोसेसमा धेरै अगाडि बढिराख्नु भएको छ उहाँहरूसँग जोइन हुन मन छ भने हाम्रो फेसबुक ग्रुप नेपाल अनलाइन स्कुलमा तपाईँ जोइन हुन सक्नुहुन्छ र मेन्टर्सहरूसँग आफूलाई विभिन्न टपिकमा जुनमा इन्ट्रेस्ट छ त्यो कुराहरूबारे डिस्कस गर्न सक्नुहुन्छ। अरू केही प्रब्लम भए तपाईँले 9849595895 मा पनि हामीलाई कल गरेर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।